सरकारले हिजो निकालेको संयुक्त नीति तथा कार्यक्रममा त बारेमा केही भनेकै छैन हिजो निकालको नीति तथा कार्यक्रममा एमसिसीको बारेमा आवाज उठायो भने त भर्खरै सरकार ढल्छ नि त चित्रबहादुर केसीले पहिल्यै भनेका छन् यदि एमसिसी संसदमा आयो भने हामीले सरकारमा छोडिदिन्छौँ भनेर त्यसै गरी एमआलएको माधव कुमार नेपाल समूहले पनि एमसिसीको विरुद्धमै छ भएन भनेर माओवादी पनि एमसिसी पास गर्ने कि फेल गर्ने भन्ने कुरामा चाहिँ तोधारमा छ अहिलेसम्म अब यस्तो अवस्थामा नीति तथा कार्यक्रममा एमसिसीको विषयमा त आवाज उठाउनै पाइएनन् दिदी <laughs> तर त्यो भन्दैमा अहिलेको सरकारले एमसिसीलाई रोक्यो भनेर नबुझ्नुहोला किनकि अस्ति मात्रै अमेरिकाको विदेश मन्त्री भारतमा इन्डो पेसिफिक स्ट्राटेजीको विषयमा छलफल गर्न आएको बेलामा लुकी छिपी नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधि भेट्न गएको कुरा त सबैले थाहा छ नि <laughs> त्यही एमसिसी बास गराउने विषयमा छलफल गर्न गएका हुन् थाहा छैन यिनीहरूलाई कम्ती प्रेसर दिएको छ अमेरिकाले अहिले त्यही भएर हामी ढुक्क भएर बस्न सक्ने अवस्था छैन दिदी होला हाम्रो कुलमान घिसिङ सरको कुनै पनि गलत इन्टेन्सन त छैन तर हाम्रो यी गद्दार नेताहरूको भर छैन कुलमान घिसिङ जस्तो सोझो मान्छेलाई प्रयोग गरेर उनीहरूले हतियार पनि बनाउन सक्छन् दिदी त्यसकारण हामी यसबाट सचेत रहनुपर्छ त्यतिकै हामी पुरा खुसीले गदगद हुने होइन तर यो खुसीको पछाडिको रहस्य के छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ दिदी त्यही नेपाल विद्युत प्राधिकरणको केही अर्ब फाइदाको लागि र हामीले झिलिमिली बत्ती बाल्न पाउँछौँ भन्दैमा हामीले यस्तो राष्ट्रघाती सम्झौतालाई पारित गर्न दिएर हाम्रै आमालाई हाम्रो देशलाई बेच्न देश सक्दैनौ दिदी हाम्रो लागि विद्युत र झिलिमिली भन्दा पनि हाम्रै आमा ठुलो हो दिदी बुझ्नु भयो नि त्यसकारण हामीहरू समयमै सचेत हुनुपर्छ यदि अहिले हामी समयमा सचेत भइएन भने दिदी भोलि एकदमै धेरै पछुत आउनु पर्नेछ हेर्नुहोस् त भोलि एनसिसी आयो र अमेरिकन सेना नेपालमा आयो भने हाम्रो देश नेपाल रहन पनि सक्छ नरहन पनि सक्छ दिदी नेपाली ना ना हामी नेपाली रहन पनि सक्छौँ नरह नरहन पनि सक्छौँ त्यसकारण साथीहरू हामी अलिक चनाखो बनाऊ सरकारको नीति तथा कार्यक्रममा एमसिसीको कुरा उल्लेख गरिएन भनेर हामी ढुक्क भएर बस्न सक्ने अवस्था छैन किनकि भित्रभित्रै एमसिसी पास गर्ने केही स्टेपहरू अगाडि बढिरहेका छन् साथीहरू त्यसकारण हामी सचेत हुन जरुरी छ र त्यसको लागि सबैजना जो जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ प्लिज एमसिसीको विरुद्धमा आवाज उठाउनु होला